सांसद खुलाउन डाकिएको सिंहदरबारको बैठक निष्कर्षविहीन। प्रतिनिधि सभाको बैठक भदौ 5 गतेसम्मका लागि स्थगित। सम्भवतः भोलिको बैठकपछि सदन खुल्ने सांसद रवि लामिछानेको भनाई। सुन तस्करी प्रकरणको अन्तिम टुङ्गो सिआइबीले लगाउने कन्फ्युज नहुन गृहमन्त्री नारायण काजी श्रेष्ठको आग्रह। सुन तस्करी प्रकरणमा समातिएका विदेशी नागरिकसँग भेटियो नेपाली नागरिकता र राहदानी। 2 किलो सुनसहित रसुवाबाट 2 जना पक्राउ। विश्वासको मत माग्दै कोशीका मुख्यमन्त्री थापाले पठाए नेकपा एमाले र राप्रपालाई पत्र। काठमाडौँ महानगरपालिका विरुद्ध फुटपाथ व्यवसायीहरूले गरे काठमाडौँमा भीषण प्रदर्शन। सांसद सुनिल शर्माको असंसदीय शब्द रेकर्डबाट हटाउनुपर्ने नेकपा माओवादी केन्द्रको माग। काङ्ग्रेसले भन्यो सुनिल शर्माको अभिव्यक्ति सांसदको रेकर्डबाट हटाउनु पर्दैन। गगन कुमार थापाले भने माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको बयान नलिने कुरामा मेरो गम्भीर आपत्ति छ। सांसदको बैठक चल्न नदिन सरकार र प्रतिपक्ष दुवै दोषी भएको नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको आरोप। सिआइबीको अनुसन्धान प्रभावित नहुने गरी समाधान खोज्न सरकार सकारात्मक भएको अध्यक्ष राजेन्द्र लिङडेलको भनाई। कोशी नामाङ्करणमा माओवादी केन्द्रको आत्मसमीक्षा नाम परिवर्तन गर्नुपर्ने निर्णय। लोसपाका नेताहरूको गुनासो। रेशमलाल चौधरीका लागि धेरै गुमायौँ तर उनले गुण बिर्सिए। नेप्सेमा 1.08% को गिरावट। कारोबार रकम निरन्तर घट्दै। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने पक्षमै भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। कागबेनीको कागखोलामा बाढीले पुरिएको बैंकको 1,65,00,000 रुपियाँ भेटियो। काठमाडौँ महानगरपालिकाले कक्षा 6 देखि 10 सम्मका विद्यार्थीहरूलाई पनि दिवाखाजाको व्यवस्थापन गर्ने। साउदीका राजदूतसँग पर्यटन मन्त्रीको प्रस्ताव। तेल र पानी साटेर सम्बन्ध अगाडि बढाउँ। मनसुनको न्यूनचापीय रेखा नेपाल नजिकै सर्ने क्रम। आज यी प्रदेशमा भारी वर्षाको सम्भावना। र वायु सेवा निगमले आउँदो 20 गतेदेखि साउदी अरेबियाको दमाममा नियमित उडान गर्ने। प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठको सुनवाई भोलि नै सक्ने संसदीय समितिको तयारी। भोलि बस्ने दलको बैठकले सांसदको गतिरोध अन्त्य गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। पेरुको पहाडमा बस दुर्घटना हुँदा 13 जनाको मृत्यु। उत्पादन घटेपछि भारतले प्याज निर्यातमा 40% कर लगायो। नेपालमा पनि मूल्य बढ्ने। एसिया कपमा सन्दीप लामिछाने टिम सँगै पाकिस्तान जान नपाउने। नेताहरू गनाउने फोहोरको डङ्गुर भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। यता प्रचण्ड सरकारले लियो निकै कडा एक्सन। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन प्रतिनिधि सभामा जारी गतिरोध अन्त्यका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाएको बैठक निष्कर्षविहीन सकिएको छ। प्रमुख प्रतिपक्षी दल, अन्य विपक्षी दल तथा सत्तारूढ दलहरू बीच भएको छलफलमा सांसद खुलाउने विषयमा सहमति नजुटेको हो। आइतबार दिउँसो सिंहदरबारमा बसेको बैठकमा सांसद खुलाउने विषयमा भएको छलफल सहमतिको नजिक पुगेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका हुन्। बैठकपछि उनले भने जे जस्ता असमझदारीका कुरा थिए ती कुराहरूमा छलफल भए एकदम नजिक पुगेको हुनाले अब एउटा बैठकमा टुङ्ग्याउने गरी भनेर सम्भवतः भोलि बस्ने बैठकले टुङ्गोमा पुर्याउने र बटम लाइन सदन जारी गर्ने पनि खोल्ने भन्ने तहसम्म हामीले छलफल गरेको उनले बताएका छन्। उनले आजको प्रतिनिधि सभाको बैठक स्थगित भएको समेत जानकारी दिएका छन्। दर्शक महानुभावहरू प्रतिनिधि सभाको बैठक भदौ 5 गतेसम्मका लागि बैठक भएको जानकारी प्राप्त भएको छ। प्रतिनिधि सभाको बैठक भदौ 5 गतेसम्मका लागि स्थगित भएको हो। सत्तापक्ष र प्रतिपक्ष बीच कुरा नमिलिएपछि सभामुख देवराज घिमिरेले सूचनाबाटै बैठक स्थगित गरेको जानकारी दिएका छन्। संघीय सांसद सचिवालयले सूचना प्रकाशित गरेको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सुन तस्करीको अनुसन्धानका लागि उच्चस्तरीय समिति गठनको अडान कायम राखेको छ भने सत्तापक्षले सिआइबी मार्फत अनुसन्धान हुन दिनुपर्ने भन्दै अडान राखिरहेको छ। यही विवादका कारण गत साउन 10 गते यता सांसद चल्न नसकेको अवस्था रहेको छ। दर्शक महानुभावहरू, तर यता सुन तस्कर प्रकरणको अन्तिम टुङ्गो सिआइबीले नै लगाउँछ, कन्फ्युज नहुनुहोस् भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठले जवाफ फर्काएका छन्। दर्शकबिन, उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद भएको 60 किलो सुन प्रकरणको अनुसन्धानको टुङ्गो सिआइबीले नै लगाउने बताएका छन्। आइतबार सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बोलाएको शीर्ष नेताहरूको बैठकमा बाहिरिने क्रममा गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन तस्करी प्रकरणको अनुसन्धान नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले गरिरहेको र उसले नै निष्कर्षमा पुर्याउने दावी गरेका छन्। सुन तस्करी प्रकरणमा सिआइबीले अनुसन्धान गरिरहेको छ। उनले भने सिआइबीले नै अन्तिम टुङ्गो लगाउँछ, यसमा कुनै कन्फ्युज नहुनुहोस्। गृहमन्त्री श्रेष्ठले आजको बैठकमा सांसदको गतिरोध अन्त्यबारे गम्भीर छलफल भएको बताउँदै उनले मङ्गलबारदेखि संसद खुल्ने विश्वास व्यक्त गरेका छन्। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने सुन प्रकरणमा आफ्नो अडानबाट पछि हटेको छैन। आजको बैठकमा सहमति नजुट्दा सरकारको आग्रहमा सभामुख देवराज घिमिरेले प्रतिनिधिसभाको बैठक मङ्गलबारसम्मका लागि स्थगित गरेका छन्। सुन तस्करी प्रकरणमा सत्तापक्ष र प्रतिपक्ष बीच सहमति नजुट्दा पटक पटक बस्दै आएका बैठक निष्कर्षविहीन भन्दै आएका छन्। साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार चेक जाँच पास भई बाहिरिएको 60 किलो सुन प्रकरणको अनुसन्धानका लागि उच्चस्तरीय छानबिन समितिको माग गर्दै नेकपा एमाले संसद अवरुद्ध गर्दै आएको छ। दर्शकबिन, यता सुन तस्करी प्रकरणमा समातिएका विदेशी नागरिकसँग नेपाली नागरिकता र राहदानी फेला परेको खुलासा भएको छ। 60 किलो सुन बरामद प्रकरणमा समातिएका 6 जना विदेशी नागरिक मध्ये 4 जनासँग नेपाली नागरिकता फेला परेको छ। केन्द्रीय प्रहरी प्रवक्ता कुबेर कडायतका अनुसार ती 3 जनासँग जिल्ला प्रशासन कार्यालय काभ्रेज पलाञ्चोक र 1 जनासँग जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट जारी भएको नागरिकता भेटिएको छ। राजस्व अनुसन्धान विभागले 3 साउनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय बाहिर सुन सहित 155 किलो ब्रेक्सु बरामद गरेको थियो। 11 दिनसम्म अनुसन्धान गरेर संगठित अपराधको तत्त्व देखिएको भन्दै विभागले थप अनुसन्धान गर्न भन्दै सिआइबीले फाइल हस्तान्तरण गरेको थियो। त्यसक्रममा पक्राउ परेका चिनिया नागरिकहरूको साथमा प्रहरीले नेपाली नागरिकता र राहदानी फेला परेको स्रोतले बताएको छ। स्रोतका अनुसार प्रकरणमा पक्राउ परेका होटल भियानाका सञ्चालक दावा छिरिङको साथमा 11865 नम्बरको नेपाली नागरिकता समेत भेटिएको छ। उनको नागरिकता 2077 सालमा जारी भएको देखिन्छ। त्यसपछि विभिन्न मितिमा थप 2 जनालाई नेपाली नागरिकता दिएको भेटिएको छ। पक्राउ परेका चिनिया नागरिक डिङ सेङफाङले रामा लामाको नाममा 2021 को डिसेम्बरमा नागरिकता लिएको भेटिएको छ। त्यस्तै ली नेङ विङले सोनाम लामाको नाममा नागरिकता लिएको पाइएको छ। थप 2 जनाको साथमा भने भारतीय आधार कार्ड फेला परेको प्रहरीका प्रवक्ता कडायतले जानकारी दिएका छन्। कडायतका अनुसार नागरिकता सम्बन्धी कसुरमा प्रहरीले छुट्टै अनुसन्धान अगाडि बढाउने समेत तयारी गरेको जानकारी प्राप्त भयो। दर्शकबिन, यसैबीच यता 2 किलो सुन सहित रसुवाबाट 2 जना पक्राउ परेका छन्। हिजो शनिबार बेलुका सुनका 2वटा बिस्कुट सहित सुदीप शेर्पा पक्राउ परेका थिए। उनले छातीमा कपडाभित्र लुकाएर सुन बोकेका थिए। शेर्पासँग सोधपुछका क्रममा टिमुरेकै फुर्साङ शेर्पाले सुन दिएको पाइएपछि फुर्साङ बाबुलाई पनि पक्राउ गरेको रसुवा प्रहरी प्रमुख एवं प्रहरी नायब उपरीक्षक डिएसपी सुभाष बुढाथोकीले जानकारी दिएका छन्। सुन चीनबाट तस्करी भएर आएको हो वा नेपालभित्रैबाट कारोबार भइरहेको हो भन्ने बारेमा नखुलेको पनि उनले बताएका छन्। सुन र पक्राउ परेका 2 जनालाई थप अनुसन्धानका लागि राजस्व अनुसन्धान विभाग ललितपुर पठाइएको डिएसपी बुढाथोकीले जानकारी दिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले आफूलाई विश्वासको मत माग्दै मुख्य विपक्षी नेकपा एमाले र राप्रपालाई आइतबार पत्रचार गरेका छन्। सोमबार मुख्यमन्त्री थापाले प्रदेश सभाबाट विश्वासको मत लिँदैछन्। त्यसको अघिल्लो दिन आइतबार मुख्यमन्त्री थापाले 2 विपक्षी दललाई पत्रचार गरेका हुन्। हामीले आज विश्वासको मत माग्दै मुख्यमन्त्रीले पत्र पठाउनु भएको छ। नेकपा एमालेका प्रमुख सचेतक रेवती रमण भण्डारीले जानकारी दिएका छन्। नेकपा एमाले विश्वासको मत दिने सम्भावना न्यून रहेको उनले बताउँदै प्रदेश सभामा काङ्ग्रेस 29, माओवादी केन्द्र 13, एकीकृत समाजवादी पार्टी 4 र जसपा 1 गरी सत्तापक्षसँग 47 मत छ। विपक्षमा नेकपा
एमालेको 40, उपसभामुख सहित र राप्रपाको 6 गरी 46 मत रहेको छ। दर्शकबिन यसैबीच यता गगन कुमार थापाले माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको बयान नलिने कुरामा मेरो गम्भीर आपत्ति छ भन्दै अभिव्यक्ति दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले ठुला काण्डहरू शीर्ष नेताहरूकै कारण सामसुम पार्न खोजिएको भन्दै आपत्ति जनाएका छन्। झापाको शिवस्वती नगरपालिकाको नगर सम्मेलनलाई आइतबार सम्बोधन गर्दै गगन थापाले विभिन्न घटनामा संलग्न सबै नेताहरू कारबाहीको दायरामा आउनै पर्ने बताएका छन्। शीर्ष नेताबीच यस्ता काण्डको छानबिन नगर्ने सहमति भएको समाचार आइरहेको भन्दै थापाले आपत्ति पनि जनाएका छन्। तेरो र मेरो कुरा मिलेन भने खोलिदिने हो। एउटाले भन्छ म सुन काण्डको छानबिन गर्छु, अर्कोले भन्छ ठुलो कुरा गर्छस्, गिरिबन्धु टी स्टेटको फाइल दिन्छौ भन्छ। गिरिबन्दीको फाइल खोलिदियो भने म तेरो शिविरको फाइल खोलिदिन्छु। त्यसपछि अर्कोले भन्छ केही पनि नखोलौ, त्यो पाइन्छ। महामन्त्री गगन थापाको प्रश्न रहेको छ। यति ओम्नी सुनकाण्ड, ललिता निवास प्रकरण, गिरिबन्धु टी स्टेट प्रकरणका विषयमा छानबिन हुनुपर्ने पक्षमा काङ्ग्रेस उभिने उनले बताएका छन्। यति ओम्नी, गिरिबन्धु, ललिता निवास, सुन तस्करी, शिविर घोटाला लगायत सबै काण्डको फाइल खोल्नुपर्छ, त्यसको अनुसन्धान हुनुपर्छ। त्यसमा निर्दोष एकजना पनि पर्नु हुँदैन। उनले भने दोषी जोसुकै होस्, उनले भने हाम्रो पार्टीको होस्, अर्को पार्टीको होस् कि पूर्व प्रधानमन्त्री होस्, ठुलो नेता होस् वा सानो नेता होस्, एकजनाले पनि मुक्ति पाउनु हुँदैन भन्ने कुराको पोजिसन नेपाली काङ्ग्रेसले भन्नुपर्ने उनले बताएका छन्। सरकारले भुटानी शरणार्थी प्रकरण र सुनकाण्ड लगायतको छानबिनको नेतृत्व गरिरहेको प्रहरी नेतृत्वको सरुवा गरे तापनि थापाले प्रश्न उठाएका छन्। यसबारे प्रश्न उठाउँदै उनले भने सुशासनको काम गरेको भनेर प्रशंसा पाइरहेको बेलामा पछिल्लो समय प्रहरी प्रशासनमा बसेका मानिसहरूको सरुवा गर्नेदेखि लिएर यस यथावत विषयमा कुरा सुनिरहेका छौँ। यी सबै कुराभन्दा अलग नेपाली काङ्ग्रेस रहेको छ र रहन्छ उनले बताएका छन्। काङ्ग्रेसको एउटा कुनै पनि व्यक्ति जुनसुकै ठुलो होस्, काङ्ग्रेसको कुनै एउटा व्यक्ति एक कुरामा संलग्न हुन्छ भने त्यस्तो व्यक्तिको निजी कुरा हुन्छ। माथि बस्ने कुनै नेताले गरेको गल्तीको भारी तल बस्ने कार्यकर्ताले बोक्न नसक्ने गगन कुमार थापाले बताएका छन्। यसैबीच माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको बयान नलिने कुरामा मेरो गम्भीर आपत्ति भएको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता सत्तारूढ दल प्रमुख घटक नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले सांसदको बैठक चल्न नदिन सरकार र प्रतिपक्ष दुवै दोषी रहेको बताएका छन्। आइतबार सङ्घीय सांसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उनले सांसद तत्काल सुचारू गराउनका लागि संयोजनकारी भूमिका निर्वाह गर्न सरकारसँग समेत आग्रह गरेका छन्। देश र जनताको कुरा भएकाले सांसद बैठक छिटोभन्दा छिटो सुचारू गराइनुपर्ने नेता कोइरालाको भनाइरहेको छ। सांसद छिटोभन्दा छिटो चलिनु पर्दछ। अब पर्सिबाट बैठक बोलाइएको छ, हेरौँ के गर्नुहुन्छ। यो नेकपा एमाले माओवादी र काङ्ग्रेसको कुरै होइन, यो नेसनको कुरा हो, देशको कुरा हो, राष्ट्रको कुरा हो। सांसद चलाइनुपर्छ। कोइरालाले भने म एउटा सांसद हो नेपाली काङ्ग्रेसको। उनले भने हाम्रो सभापतिजीले जो संसदीय दलको नेता हुनुहुन्छ उहाँले कोअर्डिनेट गर्ने कुरा हो, सरकारले कोअर्डिनेट गर्ने कुरा हो। हामीहरू त आउँछौँ, सांसद चल्नु पर्यो उनले बताएका हुन्। उनले संसदीय व्यवस्थापनमा प्रतिपक्षले सरकारलाई गाली गर्ने र सरकारले प्रतिपक्षले काम गर्न दिएन भन्ने कुरा स्वाभाविक भए पनि सांसदको बैठक भने सुचारू गराउनु पनि बताएका छन्। यो दुनियाँको नियम हो। संसदीय व्यवस्थापनमा प्रतिपक्षले सत्तापक्षलाई अट्याक गर्ने, गाली गर्ने अनि सत्तापक्षले पनि भन्ने प्रतिपक्षले गर्न दिएन भन्ने कोइरालाले भने। तर म के भन्दैछु भने हामी दुईटै दोषी हौँ। यो सरकारले गर्ने काम हो, प्रतिपक्षले गर्ने काम हो। यो नेपाली काङ्ग्रेस, एमाले, राप्रपा वा कुनै पार्टीको कुरा होइन नि भने नेता कोइरालाले सदन चलाउने कुरो देश र जनताका लागि आवश्यक भएकाले त्यस्ता कुरामा राजनीतिक दलहरूले अडान लिन नहुने दोहोऱ्याएका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री राजेन्द्र प्रसाद लिङदेनले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को अनुसन्धान प्रभावित नहुने गरी समाधान खोज्न सत्तापक्ष सकारात्मक भएको बताएका छन्। आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाएको सर्वदलीय बैठकमा सहभागी भइसकेपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सरकार र प्रतिपक्ष बीच छलफल सकारात्मक भएको बताएका हुन्। अध्यक्ष राजेन्द्र लिङदेनले सोमबार पुनः सर्वदलीय बैठक
बस्ने र सांसद अवरोध अन्त्य गर्ने निष्कर्ष निस्किने बताएका छन्। उनले सरकार पक्ष पनि लचिलो हुने र प्रमुख प्रतिपक्ष पनि लचिलो भएर जाने कुरा सहमति नजिक पुगेको भन्दै अनुसन्धान प्रभावित नहुने गरी उच्च स्तरीय संयन्त्र बन्न सक्ने बताएका छन्। यस्तै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सदन सुचारू गर्ने बारेमा सकारात्मक छलफल भएको बताउँदै प्रमुख सचेतक पाण्डेले सोमबार एकपटक बैठक बसेर सांसद सुचारू गर्ने सहमति भएको समेत बताएका छन्। दर्शकबिन यसैबीच यता प्रदेशको नाम कोशीमा मतदान गरेर गम्भीर गल्ती गरिएको भन्दै नेकपा माओवादी केन्द्र प्रदेश समितिले आत्मआलोचना गरेको छ। माओवादी केन्द्र प्रदेश नम्बर 1 को कोशी प्रदेशले उठाएको आन्तरिक परिपत्रको 7 नम्बर बुदामा पार्टीले नामाङ्करणको सम्बन्धमा कमजोरी गरेको भन्दै बहुपहिचानको आधारमा पुनः नामाङ्करण गर्न पहल गर्ने उल्लेख गरेको छ। प्रदेश नामाङ्करण सम्बन्धमा भएको कमजोरीको समीक्षा गरी 1 नम्बर प्रदेशको नाम बहुपहिचानको आधारमा पुनः नामाङ्करण गर्न प्रदेश पार्टी र संसदीय दलबाट व्यापक पहल गर्ने निर्णय गरिएको छ, परिपत्रमा उल्लेख गरिएको छ। यसैबीच माओवादीले आफ्ना निर्णय सार्वजनिक गर्न आयोजना गरेको पत्रकार सम्मेलनमा पनि नामाङ्करणको विषयमा उल्लेख गरेको छ। प्रदेश नामाङ्करण सम्बन्धमा पार्टी र संसदीय दलले गरेको कमजोरीप्रति गम्भीर समीक्षा र आत्मआलोचना सहित 1 नम्बर प्रदेशको नाम बहुपहिचानको आधारमा पुनः नामाङ्कन गर्न हाम्रो पार्टी दृढका साथ प्रतिबद्धता व्यक्त गर्दछ। विज्ञप्तिको 3 नम्बर बुदामा यस्तो बताइएको छ। माओवादी केन्द्र प्रदेश समितिमा यो विषयमा गम्भीर छलफल भएको थियो। छलफलमा सहमतिका अनुसार माओवादी कोशी प्रदेश संसदीय दलको नेता इन्द्रबहादुर आङबेका विरुद्धमा दर्जनभन्दा बढी नेताले नामाङ्करण गल्ती गरेको भन्दै कारबाहीको माग समेत गरेका थिए। तर आङबेले भने यति ठुलो निर्णय आफूबाट नभएको स्पष्टीकरण दिएको बताइएको छ। यति ठुलो निर्णय म एक्लैबाट सम्भव छ र हुन्छ गर्न सक्छु र प्रश्न गरेका छन्। बैठकमा उनको भनाइ उद्धृत गर्दै एक नेताले भने पार्टी केन्द्रीय स्वीकृतिमै कोशीमा मतदान गरिएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका नेताहरूले नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीका कारण आफ्नो पार्टीले धेरै थोक गुमाएको दावी गरेका छन्। तत्कालीन राष्ट्रिय जनता पार्टीबाट कैलालीमा चुनाव जितेका रेशमलाल चौधरी टिकापुरको घटनामा मुछिएको भन्दै जेलमा परेका थिए। उनको रिहाइका लागि लोसपाले अन्तिम समयसम्म प्रयास गरेको हो। रेशमलाल चौधरीको रिहाइका लागि प्राथमिकतामा राखेर प्रत्येक सरकारलाई लोसपाले दबाब दिँदै आएको थियो। सरकारसँग हुने हरेक वार्ता र सांसदमा लोसपाका अध्यक्ष महन्त ठाकुरले रेशमलाल चौधरीको रिहाइको कुरा पहिलो बुदामै राख्थे। चौधरीको रिहाइको माग गर्ने लोसपाले पटक पटक आन्दोलन पनि गर्यो। चौधरीको रिहाइ सम्भव नहुँदा लोसपा सरकारमा सहभागी पनि हुँदैनथ्यो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला रेशमलाल चौधरीले रिहाइ गर्ने प्रतिबद्धता जनाएपछि उपेन्द्र यादव नेतृत्वकै जसपामा रहेका महन्त ठाकुरका पक्षका नेताहरू सरकारमा सहभागी भएका थिए। त्यसपछि पार्टी विभाजन भएको थियो। लोसपाका नेताहरू भन्छन् त्यति बेला रेशमलाल चौधरी रिहाइको शर्तमा हामी सरकारमा जाँदा पार्टी विभाजन भएको थियो। हामी सरकारमा नगएको भए पार्टी विभाजन हुने थिएन। लोसपाका नेताहरू ओली नेतृत्वको सरकारमा सहभागी भएपछि रेशमलाल चौधरी रिहाइका लागि प्रक्रिया पनि सुरु भएको थियो। नेकपा एमालेका अध्यक्ष ओली पनि रेशमलाल चौधरीको रिहाइका लागि गम्भीर थिए। कानुन परामर्श लिने काम भइरहेको थियो। त्यतिबेलै ओली नेतृत्वको सरकार ढल्यो। लोसपाका कार्यकारिणी सदस्य लक्ष्मण लाल कल भन्छन् रेशमलाल चौधरीको बारेमा बोल्ने मान्छे कोही थिएनन्। लोसपा नभएको भए रेशमलाल चौधरी यो अवस्थामा आउँदैनथे होला। सडक सदन र सरकार समक्ष सिर्फ लोसपाले उहाँको बारेमा कुरा उठाएको बताएका छन्। तर लोसपाका नेताहरूले गुनासो गर्दै रेशमलाल चौधरीका लागि धेरै गुमायौँ तर उनले आफूलाई बिर्सिएको बताएका छन्। दर्शकबिन यसैबीच यता शेयर बजार परिसूचक नेप्सेमा 1% भन्दा बढीको गिरावट भएको छ। साताको पहिलो कारोबारको दिन आइतबार बजार परिसूचक नेप्से 21.99 अङ्कले गिरावट हुँदा 2011.14 को बिन्दुमा बन्द भएको छ। जुन गत बिहिबारको तुलनामा 1.08%ले घटेको हो। 1 भदौदेखि लागू हुने निक्षेपको ब्याज दर अधिकांश बैंकले बढाउँदा लगानीकर्ता थप निराश भएका हुन्। लगातार 3 दिन घटेर गत बिहिबार सामान्य बढेको नेप्से आइतबार पनि गिरावट भएको छ। नेप्सेमा आइतबार सबै उपसूचकमा गिरावट हुँदा नेप्से पनि घटेको हो। आइतबार उपसूचक सर्वाधिक 2.34%ले गिरावट हुँदा होटल तथा पर्यटक उपसूचक 1.81%ले गिरावट भएको छ। यस्तै बैंकिङ उपसूचक 0.28%ले गिरावट भएको छ। दर्शक
यसैबीच नेप्सेसँगै कारोबार रकम पनि गिरावट हुँदै गएको छ। लगातार 2 अर्ब माथिको कारोबार भएको बजारमा गत बुधबारदेखि कारोबार 2 अर्बभन्दा तल झरेको थियो। गत बुधबार 1 अर्ब 67 करोड र बिहिबार 1 अर्ब 52 करोडको कारोबार भएको बजारमा आइतबार कारोबार रकम घटेर 1.5 अर्बबाट पनि तल झरेको बताइएको छ। आइतबार 1 अर्ब 44 करोड 74 लाख रुपियाँमा झरेको खबर प्राप्त भएको छ। नेप्से दर्शक महानुभावहरू अन्ततः लगातार घटेको छ। आइतबार नेप्सेमा 43,346वटा कारोबारमा 44,59,459 किता सूचीकृत धितोपत्र किनबेच हुँदा उक्त रकमको कारोबार भएको बताइएको छ। दर्शक महानुभावहरू यसैबीच यता काठमाडौँ महानगरपालिकाले कक्षा 6 देखि 10 सम्मका विद्यार्थीहरूलाई दिवा खाजाको व्यवस्थापन गर्ने जानकारी प्राप्त भएको छ। काठमाडौँ महानगरपालिकाले कक्षा 6 देखि 10 सम्मका विद्यार्थीहरूलाई दिवा खाजाको व्यवस्थापन गर्ने भएको छ। गत वर्ष कक्षा 8 सम्म दिँदै आएको खाजा महानगरपालिकाले यस वर्ष कक्षा 10 सम्मका विद्यार्थीलाई दिने व्यवस्थापन गरेको महानगरपालिकाका शिक्षा विभागका अधिकारी सीताराम कोइरालाले जानकारी दिएका छन्। उनका अनुसार सङ्घीय सरकारले कक्षा 6 सम्म प्रति विद्यार्थी रु 15 दिँदै आइरहेकोमा महानगरपालिकाले गत वर्षदेखि रु 10 थप गरेर रु 25 बनाएको थियो। सामुदायिक विद्यालयमा प्रारम्भिक बाल विकासदेखि कक्षा 5 सम्म अध्ययनरत विद्यार्थीका लागि सरकारले दिँदै आएको रु 15 मा महानगरपालिकाले रु 15 थप गरी रु 30 पुर्याएको कोइरालाले बताएका छन्। यही भदौदेखि कक्षा 6 देखि कक्षा 10 सम्मका लागि पनि देवा खाजाको व्यवस्थापन गर्न महानगर अन्तर्गत शिक्षा विभागले विद्यालयहरूलाई पत्रचार गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने पक्षमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू लाल आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्छ भन्ने पक्षमा नै रहेको बताएका छन्। आइतबार 17औं राष्ट्रिय सूचना दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले लाल आयोगको प्रतिवेदन गोप्य राख्ने गरी आफूले कुनै निर्णय नगरेको बताएका हुन्। लाल आयोगको प्रतिवेदन सम्बन्धी कुरा उठेको छ र अर्को सचिव झिकेको कुरा छ। म त्यस खालका प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भन्ने पक्षमा सुरुदेखि नै छु, प्रधानमन्त्री प्रचण्डले बताएका छन्। 2072 सालमा मधेस तथा थारूवाड आन्दोलनका क्रममा भएका आन्दोलनमा सरकारका तर्फबाट भएका बल प्रयोग र ज्यादतीका विषयमा अध्ययन गर्न गठित तत्कालीन न्यायाधीश गिरीश चन्द्र लाल नेतृत्वको आयोगले सरकारलाई प्रतिवेदन बुझाएको छ र उक्त प्रतिवेदन सार्वजनिक गरिएको छैन। प्रधानमन्त्री प्रचण्डले सार्वजनिक ओहदामा रहेका हरेक व्यक्तिको सम्पत्ति सहितको व्यक्तिगत विवरण गोप्य राख्ने प्रचलन हटाउन पनि कानुनी व्यवस्था गर्न जरुरी रहेको बताएका छन्। उनले सार्वजनिक निकायमा घुस, ढिला सुस्ती, गलत निर्णय, अपारदर्शी अव्यवहार जस्ता विषयमा सूचना दिन उत्प्रेरित गर्न सूचनाको साक्षी संरक्षण सम्बन्धी कानुनी व्यवस्था गर्न जरुरी भइसकेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन यसैबीच यता भने मुस्ताङको बारागुङ मुक्ति क्षेत्र 4 कागबेनीमा अवस्थित 2वटा बैंक तथा वित्तीय संस्थाको 1 करोड 65 लाख रुपियाँ रकम भेटिएको छ। कागबेनीमा सञ्चालनमा रहेको प्रभु बैंक शाखाको 60 लाख नगद मौजुदा शुक्रबार भेटिएको थियो। आइतबार दिउँसो 2 बजे कागबेनी शाखा रहेको अर्को नेपाल इन्भेस्टमेन्ट बैंक मेगा बैंकको नगद मौजुद रहेको 1 करोड 5 लाख भेटिएको जिल्ला प्रहरी कार्यालय मुस्ताङले जानकारी दिएको हो। अविरल वर्षाका कारण गत साउन 28 गते साँझ आएको बाढीले कागबेनीमा रहेको 2वटा बैंक तथा वित्तीय संस्था बाढीले डुबानमा पारेको थियो। त्यस समयमा बैंक तथा वित्तीय संस्थामा रहेको घरसँगै 29 घरमा पूर्ण रूपमा क्षति भएको थियो भने 13 घरमा आंशिक क्षति भएको थियो। दर्शक महानुभावहरू अन्ततः कागबेनीमा बाढीले पुरिएको बैंकको 1 करोड 65 लाख रुपियाँ भेटिएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू यसैबीच यता सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती र नेपालका लागि साउदी अरबका राजदूत साद अबु हामिद बीच भेटवार्ता भएको छ। आइतबार सिंहदरबार स्थित मन्त्रालयमा भएको भेटमा मन्त्री सुदन किराती र राजदूतबीच दुई देश बीचको व्यापार सम्बन्धलाई अगाडि बढाउने बारे छलफल भएको बताइएको छ। आइतबार राजदूतसँगको भेटमा छलफल भएका विषय सार्वजनिक गर्दै मन्त्री सुदन किरातीले साउदी र नेपालमा पानी, पर्यटनमा लगानी, भैरवा र पोखरा विमानस्थलको लगानी साउदीबाट सिधा उडानका लागि पहल गरिदिन आग्रह गरेको बताइएको छ। भेटका क्रममा मन्त्री सुदन किरातीले राजदूतसँग साउदीको
तेल र नेपालको पानी साटेर सम्बन्धलाई अझ प्रगट बनाउन सहकार्य गर्ने प्रस्ताव गरेका छन्। साउदीबाट नेपाल घुम्न पर्यटक पठाइदिन पनि उनले आग्रह गरिएको मन्त्री सुदन किरातीले जानकारी दिएका छन्। साउदीका राजुसँग भेटवार्ता गर्दै पर्यटन मन्त्री सुदन किरातीले प्रस्ताव गर्दै तेल र पानी साटासाट गरेर सम्बन्ध अगाडि बढाउँ भनेका छन्। दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाले सडक व्यापारीहरूलाई विस्थापन गर्न खोजेको भन्दै व्यवसायीहरूले आन्दोलनमा उत्रिएका छन्। सडक व्यापार गर्न ससाना व्यापारीहरूले महानगरपालिकाको कदम विरुद्ध आइतबार काठमाडौँमा भेला भई प्रदर्शन गरेका हुन्। काठमाडौँ महानगरपालिकाले जबरजस्ती विस्थापन गर्न खोजिएको भन्दै स्थायी कल ठेलागाडा फुटपाथमा व्यवसाय गर्ने व्यवसायीहरू र केही सर्वसाधारण आन्दोलनमा उत्रिएका छन्। व्यवसायीहरूको आन्दोलनमा सहभागी कानुनी व्यवसायी सुभिन गुल्मीले महानगरपालिकाले सडक व्यापारीहरूलाई गरी खान नदिएको बताएका हुन्। उनले गैरकानुनी रूपमा व्यवसायीहरूको सामान महानगरपालिकाले खोसेको भन्दै कानुनी रूपमा नै उनीहरूको समुचित व्यवस्थापन गरिनुपर्ने बताउँदै गैरकानुनी रूपमा व्यवसायीहरूको सामान खोसेर लिलाम गरी पैसा कमाउने काम गरेको उनले आरोप लगाएका छन्। उनले भने सडक व्यापारीहरूलाई गरी खान दिइरहेको अवस्था छैन। उहाँहरूको सामान गैरकानुनी रूपमा खोसेर लिलामी गरिएको अवस्था छ। सडक व्यापारीहरूलाई कानुनी रूपमा नै व्यवस्थापन गर्न आग्रह गर्दै आएका छौँ। सडक व्यापारीलाई कानुनले रोकेको अवस्था छैन। कानुनले अनुमति वा दर्ता गरेर गर्नुपर्छ भनेको छ, तर अनुमति लिने प्रावधान बनाइएको छैन। त्यो त काठमाडौँ महानगरपालिकाको ऐनमा नै छ। नगरपालिकाले त्यसरी सामान खोज्न पाउँदैन। कुनै पनि ऐन कानुनमा नलेखिएको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेपाली राष्ट्रिय टिमका लेग स्पिनर सन्दीप लामिछाने एसिया कपका लागि राष्ट्रिय टोली टिमसँगै पाकिस्तान नजाने भएका छन्। बलात्कार आरोप लागेका सन्दीप लामिछानेको मुद्दाको अन्तिम सुनवाई लम्बिँदा उनी टिमसँगै पाकिस्तान नजाने भएका हुन्। आन्तरिक तयारी पुरा भएको खण्डमा राष्ट्रिय टिम बुधबार पाकिस्तान प्रस्थान गर्ने तयारी गरिरहेको छ। उनको गत बिहिबार पछिल्लो पटक पेशी रहेको थियो, तर उक्त पेशीमा पनि अन्तिम सुनवाई हुन नसकेपछि उनी टिमसँगै पाकिस्तान जाने सम्भावना नभएको बताइएको छ। सन्दीपका कानुन व्यवसायी सरोज कृष्ण घिमिरेले टिमसँग सन्दीप पाकिस्तान नजाने बताएका हुन्। सन्दीपको पेशी लम्बिँदा स्वाभाविक रूपमा ऊ मानसिक रूपमा कमजोर बनेको छ। अदालती प्रक्रियाका कारण पनि ऊ टिमसँग जान सम्भावना छैन। मानसिक रूपमा पनि ऊ तयार छैन। उनले भने उनले सन्दीप लामिछानेको मुद्दाको अर्को पेशीको अहिले नै तय नभएको बताउँदै अदालतको आदेश अनुसार आमाको जन्ममिति प्रमाणीकरणपछि अर्को पेशी तय हुने घिमिरेले जानकारी दिएका हुन्। उनका अनुसार एसिया कप खेल्नका लागि जाने नजाने अहिले नै तय भएको छैन। उनले भने देशको प्रतिनिधित्व गर्ने कुरामा कसैको दुई मत नरहे पनि अदालती प्रक्रियाले एसिया कपको सहभागिता पक्का हुन्छ उनले बताएका छन्। यद्यपि विश्वकप छनौटमा जस्तै अन्तिम समयमा अदालतलाई जानकारी गराएर उनलाई पाकिस्तान पठाउने सम्भावना पनि रहेको जानकारी प्राप्त भएको छ। सन्दीप लामिछाने मानसिक रूपमा एसिया कप नै नखेल्ने मनस्थितिमा रहेका छन्, तर उनलाई क्यानले मनाउने प्रयास गरिरहेको छ। क्यानका कार्यवाहक सचिव दुर्गाराज पाठकले सन्दीप लामिछाने मानसिक रूपमा तयार नभए पनि उनलाई क्यानले एसिया कपका लागि तयार गर्नु पर्ने बाध्यता रहेको बताएका छन्। उनले भने सन्दीप दोष या निर्दोष जे भए पनि चाँडो फैसला भएदेखि समग्र क्रिकेटका लागि राम्रो हुने थियो अनि सन्दीप लामिछानेको भविष्यको लागि समेत मुद्दाको किनारा लाग्न जरुरी रहेको उनीहरूले बताएका छन्। दर्शक महानुभावहरू, सन्दीप लामिछाने बारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच नेपाल वायु सेवा निगमले साउदी अरेबियाको दमाममा उडानका लागि टिकट बुकिङ खुल्ला गरेको छ। वायु सेवा निगमले आउँदो 20 गतेदेखि साउदी अरेबियाको दमाममा नियमित उडान गर्ने भएको छ। आफ्नो 13औं अन्तर्राष्ट्रिय गन्तव्यका रूपमा दमाममा नियमित उडान गर्न लागेको निगमले आजदेखि नै टिकट बुकिङ खुल्ला गरेको निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिएका छन्। निगमले काठमाडौँ दमाम काठमाडौँ रुटमा आउँदो 20 गते सिधा उडान रुट सुरु गर्ने बताइएको छ। सुरुमा बुधबार र शनिबार गरी हप्ताको 2 दिन सिधा उडान गर्ने र आवश्यकताका अनुसार पछि थप गर्दै जाने निगमले सूचना उल्लेख गरेको छ। साउदी धेरै नेपालीहरू रोजगारीको लागि जाने गन्तव्य समेत रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता भारतले प्याज निर्यातमा 40% कर लगाएको छ। उत्पादन घटेकाले आन्तरिक बजारलाई स्थिर राख्न निर्यातमा 40% कर लगाएको वित्त मन्त्रालयलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। भारतमा पछिल्लो हप्ता मात्रै खुद्रा बजारमा प्याजको भाव झन्डै 60%ले बढेर किलोको 50 भारूसम्म पुगेको छ।
दर्शकबिन यसलाई नियन्त्रण गर्न भारत सरकारले आउँदो डिसेम्बर अन्तिमसम्मका लागि निर्यातमा कर लगाएको हो। भारतले प्याज निर्यातमा पहिलो पटक कर लगाएको हो। विश्वमा सबैभन्दा धेरै प्याज निर्यात गर्ने देश भारतले गएको अप्रिल 1 देखि अगस्त 4 सम्ममा 9,75,000 टन प्याज निर्यात गरेको छ। यसअघि भारतीय प्याज अरू निर्यातकर्ता देशहरू पाकिस्तान, चीन र इजिप्टको प्याजभन्दा सस्तो थियो, तर अब महँगो भएकोले निर्यात कम हुने र स्थानीय बजारमा भाउ बढ्नबाट रोकिने भारतीय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। भारतले प्याज निर्यातमा कर लगाउँदा नेपालमा पनि भाउ बढ्ने व्यवसायीहरूले बताएका छन्। आज आइतबार कालीमाटी तरकारी बजारमा भारतीय प्याज औसतमा किलोको 61 रुपियाँमा बिक्री भइरहेको छ। नेपालले यसअघि नै प्याज आयातमा मूल्य अभिवृद्धि कर भ्याट लगाइसकेको छ। अब भारतबाट प्याज आयात गर्दा भारतमा 40% निर्यात कर र नेपालमा 13% भ्याट तिर्नुपर्ने अवस्था रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपालका नेताहरू गनाउने फोहोरको डङ्गुर भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। दर्शक पनि यता पेरुको पहाडमा बस दुर्घटना हुँदा 31 जनाको मृत्यु भएको छ। प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठको सुनवाई भोलि नै सक्ने संसदीय समितिको तयार रहेको छ। दर्शक महानुभावहरू, यता भने मनसुनको न्यूनचापीय रेखा नेपाल नजिक सर्ने क्रममा आज धेरै वर्षा र भारी वर्षा राति हुन सक्ने आकलन गरिएको छ। तपाईहरू कहाँ के कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ, सुरक्षित रहनुहोला। दर्शकबिन यसैबीच यता हङकङबाट मोटरसाइकलमा राख्ने ब्रेक सुमा हालेर ल्याइएको करिब 61 किलो सुन तस्करीमा पक्राउ परेका चिनिया नागरिकहरूसँग भारतीय आधार कार्ड पनि फेला परेको छ। प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले पक्राउ गरेका मध्ये 2 जनासँग भारतीय आधार कार्ड रहेको पाइएको जानकारी दिएका छन्। 3 जना चिनियासँग भने जिल्ला प्रशासन कार्यालय काभ्रेपलाञ्चोकबाट जारी भएको नागरिकता र 1 जनासँग जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट जारी भएको नागरिकता फेला परेको उनले बताएका छन्। हालसम्म उनीहरूसहित 23 जनालाई सुन तस्करी प्रकरणमा पक्राउ गरी प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले अनुसन्धान गरिरहेको छ। गत साउन 3 गते ठिक 1 महिना अगाडि राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार पास भएर लैजानै लागेको संसदको 155 किलो रहेको ब्रेकसु बरामद गरेको थियो। 2 हप्ताको अनुसन्धानपछि थप अनुसन्धानका लागि विभागले प्रहरीको CIB लाई हस्तान्तरण गरेको हो। दर्शकबिन यसैबीच यता ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि CIB ले अनुसन्धान गरिरहेको गृहमन्त्री नारायण काजी श्रेष्ठले स्पष्ट पारेका छन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान बाँकी नै रहेको बताएका छन्। हिजो शनिबार पोखरामा नेकपा माओवादी केन्द्रको प्रदेश स्तरीय बैठकलाई सम्बोधन गर्दै उनले उक्त प्रकरणमा थप केही दोषी पाइए कारबाही हुने बताएका छन्। उनले जुनसुकै भ्रष्टाचारका प्रकरणमा तथ्य र प्रमाणले पुष्टि गरेसम्म सबैलाई कारबाहीको दायरामा ल्याइने बताउँदै तथ्य प्रमाणले जहाँसम्म देखिन्छ अनुसन्धान त्यहाँसम्म जान्छ। उनले भने त्यसमा माओवादी गठबन्धन नाता सम्बन्धको मतलब हुँदैन। मन्त्री श्रेष्ठले भने ललित निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि पनि CIB ले आफ्नै तरिकाले अनुसन्धान गरिरहेको खुलासा गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने सत्तारूढ दल गठबन्धन थरथर कामेको छ। शरणार्थी प्रकरणमा हाई प्रोफाइल तानिने डरले मापदण्डको धज्जी उडाउँदै प्रहरीको सरुवा गरिएको खुलासा भएको छ। प्रहरीको नक्कली भुटानी शरणार्थी प्रकरणमा दोस्रो चरणको अनुसन्धानको तयारी गरिरहेका बेला सरकारले नै सो प्रकरणलाई कमजोर बनाउनेतर्फ लागेको खुलासा भएको छ। दर्शक महानुभावहरू, पूर्व गृह तथा उपप्रधानमन्त्रीलाई समेत जेलको यात्रा गराइसकेको सो प्रकरणको दोस्रो चरणको अनुसन्धानमा नेपाली काङ्ग्रेसकी नेत्री आरजु देउवा राणा र मन्जु खाँड तानिन सक्ने सद्भावना बीच सरकारले अनुसन्धान भाड्ने नियतले अनुसन्धानमा संलग्न प्रहरी प्रमुखहरू नै परिवर्तन गरेको छ। सरुवा मापदण्डमा कार्यालय प्रमुखको कार्यकाल 1 वर्ष हुने उल्लेख भए तापनि प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदको अधिकार प्रयोग गरेर उनले प्रहरी 5 अतिरिक्त महानिरीक्षक AIG को सरुवा गरेका छन्। उपत्यका प्रहरी प्रमुख रहेका श्याम ग्यावालीलाई कार्य विभागमा सरुवा गरिएको छ भने उनको ठाउँमा प्रशासन विभाग दीपक थापालाई ल्याइएको छ। थापाको ठाउँमा मीरा चौधरीलाई लगिएको छ। यस्तै मानव स्रोत विभागमा टेक बहादुर राईलाई ल्याइएको छ भने प्रहरी प्रशिक्षण प्रतिष्ठानमा सन्दीप भण्डारीको सरुवा भएको छ। AIG ग्यावाली उपत्यकाका प्रहरी कार्यालयमा आएको 4.5 महिना मात्रै भएको थियो। पछिल्लो पटक भुटानी शरणार्थी
शरणार्थी प्रकरणमा आफू प्रतिकूल अनुसन्धानमा श्याम ग्यावालीको भूमिकालाई लिएर सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेता सन्तुष्ट रहेका थिए। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले समेत ग्यावालीलाई सरुवा गर्न चाहेको स्रोतको भनाइरहेको छ। दर्शकबिन उपत्यका प्रहरी कार्यालय प्रमुख ग्यावाली, काठमाडौँ प्रहरी प्रमुख एसपी दानबहादुर कार्की र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी मनोज केसी भुटानी शरणार्थी प्रकरणको समग्र अनुसन्धान प्रक्रियामा सामेल प्रहरी अधिकारी हुन् भने यस्तै सरकारले फेरि अनुसन्धानमा संलग्न एसएसपीहरूको समेत सरुवा गर्ने तयारी गरेको छ। भुटानी शरणार्थी प्रकरणमा मुख्य भूमिका खेलेका काठमाडौँ प्रहरी प्रमुख एसएसपी दानबहादुर कार्की, अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी मनोज केसी र सिआइबीका दिनेश आचार्यले सरुवा गर्ने तयारी गरेको छ। एसएसपी केसीले भुटानी शरणार्थी प्रकरणमा चाँडै दोस्रो चरणको अनुसन्धान गर्ने अभिव्यक्ति दिएका थिए। एसएसपी कार्की र केसीले भुटानी शरणार्थी प्रकरण र आचार्यले सिआइबीमा बसेर ललित निवास जग्गा प्रकरणको अनुसन्धानमा महत्त्वपूर्ण भूमिका खेलेका छन्, तर अनुसन्धान प्रभावित पार्न उनीहरूलाई सरुवाको तयारी गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच नेताहरू गनाउने फोहोरको डङ्गुर भएको रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पुराना तथा ठुला पार्टीका नेताहरू पहाड नभएर एउटा गनाउने फोहोरको डङ्गुर भएको आरोप लगाएका छन्। झापा क्षेत्र नम्बर 3 स्थित बानियानी बजारमा शनिबार आयोजना गरिएको सङ्गठन निर्माणका अवसरमा र चुनौती कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले पुराना पार्टीका नेताहरू फोहोरको थुप्रो भएको संज्ञा दिएका छन्। पूर्व गृहमन्त्री तथा चितवन क्षेत्र नम्बर 2 का संघीय सांसद समेत रहेका रवि लामिछानेले आउँदो 2084 सालको निर्वाचनमा फोहोरलाई सफा गरिसक्ने दाबी गरेका छन्। हालसम्म 21 वटा फोहोरको थुप्रो सफा गरिसकेको उनले बताउँदै पुराना नेताहरूले अवैध सम्पत्ति लुकाउनका लागि परेको आरोप समेत लगाएका छन्। यसैबीच पुराना राजनीतिक पार्टीहरूका नेताहरू 32 वर्ष लगाएर भेला पारेको अवैध सम्पत्ति लुकाउन बल गरिरहेको उनको भनाइरहेको छ। देशलाई कंगाल बनाएर थुपारिएको सम्पत्तिको हिसाब खोज्ने उनले चेतावनी दिएका छन्। पुराना पार्टीका नेताहरूकै कारण युवाहरू विदेश पलायन भएको रवि लामिछानेले बताएका छन्। देशमा बसेर केही गर्न सकिन्छ भन्ने विश्वास नै युवाहरूमा हराएको उनको भनाइरहेको छ। पुराना राजनीतिक दलका अनैतिक सेटिङले नै युवाहरू देशभित्र केही गर्ने जाँगर हराएको समेत बताएका छन्। चितवनमा चलाएको ब्लू बसको विषयमा स्पष्ट पार्दै रवि लामिछानेले सार्वजनिक यातायातमा महिलामाथि दुर्व्यवहारको घटना हुन नदिन महिलाका लागि मात्रै ब्लू बस चलाएको उनले बताएका छन्। अनेकौं मुद्दा चलाएर मुद्दाको व्यापार बन्द भएपछि लान्छना लगाउने पसलहरू सुरु भएको रवि लामिछानेले टिप्पणी गरेका छन्। कार्यक्रममा पार्टीका केन्द्रीय सदस्य रमेश प्रसाईले अब राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अन्य पार्टीले देश बनाउनै नसक्ने ठोकुवा गरेका हुन्। नातावाद कृपावाद गरेर कार्यकर्तालाई जोगाइरहने अन्य पार्टीमा देखिएको उल्लेख गर्दै पार्टी हित विपरीत कुनै पनि प्रमाण फेला परेमा जुनसुकै तहका नेताहरूलाई घर पठाइदिने उनको भनाइरहेको छ। त्यसगरी सांसद निशा डाङ्गीले नयाँ घर बस्ने कि भत्किएको घर बस्ने आफै निर्णय गर्न पनि सुझाव दिएका छन्। दर्शकबिन यसैबीच प्रधानमन्त्री प्रचण्ड नेतृत्वको वर्तमान सरकार इतिहासकै सबैभन्दा लोकप्रिय भएको नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार जनतामा लोकप्रिय भएको बताएका हुन्। पार्टीको उपत्यका विशेष प्रदेश समिति बैठकमा शनिबार बोल्दै उनले वर्तमान सरकार इतिहासकै सर्वथा लोकप्रिय सरकार भएको दावी गरेका छन्। सुशासन र समृद्धि करणको कामलाई अगाडि बढाएका कारण सरकारलाई जनताले मन पराएको उनको भनाइरहेको छ। सरकारले सुशासन र शुद्धिकरणको कामलाई अगाडि बढाएको छ। सुशासनको जग समृद्धि हासिल गर्ने तिर सरकारको काम निर्देशित छ। पुनले भने इतिहासमा पहिलोपटक सरकार पपुलर लोकप्रिय भएको छ। पुनले मुलुकलाई सही नेतृत्व गर्न सक्ने शक्ति आफ्नो दल र पार्टी अध्यक्ष प्रचण्डसँग मात्र भएको बताएका छन्। प्रचण्ड माओवादीको मात्र नभई काङ्ग्रेस र नेकपा एमालेको समेत नेता भएको उनले दावी गर्दै 32 सीट सहित प्रतिनिधि सभामा हामी तेस्रो शक्ति छौं, तर सरकारको नेतृत्व गरिरहेका छौं। पुनले भने राष्ट्रिय राजनीतिमा समकालीन नेता प्रचण्ड नै हो। काङ्ग्रेस नेकपा एमाले बेला बेलामा गाली गर्दछन्, तर अप्ठ्यारो पर्दा निकासका लागि प्रचण्ड नै खोज्ने स्थिति छ। गत मङ्सिरमा सम्पन्न आम निर्वाचनमा पार्टीले करिब 11% मत पाए पनि सरकारको कामबाट 90% जनता खुसी भएको उनको भनाइरहेको छ। यसैबीच 10 देखि 11% जनमत हाम्रो पक्षमा छ। उनले भने सरकारको राम्रो कामबाट 90% जनताले समर्थन गरिरहेका छन्। हामीतर्फ आकर्षित भएको उनले
बताएका हुन्। पुनले आफ्नो अध्यक्ष नेतृत्वको वर्तमान गठबन्धन सरकारको सम्पूर्ण ध्यान मुलुकबाट भ्रष्टाचार अन्त्य गर्ने सुशासन कायम गर्ने र त्यसको जगमा समृद्धिमा जाने कसरी हो भन्ने गरिरहेको बताएका छन्। ठुला भ्रष्टाचार र व्यतिथिमाथि पनि सरकार निर्माण ढङ्गले प्रस्तुत भएकाले जनतामा सरकारको लोकप्रिय बढेको उनको ठोकुवा रहेको छ। दर्शकबिन राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले कोशी प्रदेशमा विश्वासको मत माग्नका लागि 10 करोड अफर गरिएको खुलासा गरेका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत अध्यक्ष राजेन्द्र लिङदेनले सत्तापक्षले विश्वासको मतका लागि मन्त्री पद र 10 करोड अफर गरेको खुलासा गरेका हुन्। पूर्वमा विश्वासको मत लिने दिनको टुङ्गो भएसँगै खरिदेहरू प्रदेश सभा सदस्यहरूको घर दैलोमा गएर मन्त्री र 10 करोड रुपियाँको प्रस्ताव गर्दैछन् भन्ने हल्ला काठमाडौँसम्म आइपुगेको त उनले भनेका छन्। कोशीमा राप्रपाका 6 जना सांसद रहेका छन्। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले भदौ 4 गते विश्वासको मत लिँदैछन्। दर्शक महानुभावहरू, तर उनले कसले 10 करोडको र एउटा मन्त्रीको पद अफर गर्यो भने नखुलाएको जानकारी प्राप्त भएको छ। कोशीमा विश्वासको मतका लागि मन्त्री पद र 10 करोडको अफर आयो भन्दै अध्यक्ष राजेन्द्र लिङदेनले निकै ठुलो खुलासा गरेका छन्।